हेलो एन्ड वेलकम टु बिपी रेग्मी क्लासेस। फेरि पनि तपाईँहरूलाई यस च्यानलमा स्वागत छ र आज पनि फेरि मैले बिबिएस फर्स्ट इयर बिजनेस स्टडिजको इम्पोर्टेन्ट क्वेसन गर्न लगाइरहेको छु, जुन चाहिँ अब आउने एक्जामको लागि एकदम इम्पोर्टेन्ट रहेको छ। र यो क्वेसन चाहिँ मलाई रन्जिता चौधरीजीले सोध्नु भएको थियो। ओके, र यो क्वेसन यस प्रकार रहेको छ। यु आर गिवन द पोजिसन इन अ फ्याक्ट्री बिफोर एन्ड आफ्टर सेटलमेन्ट अफ एन इन्डस्ट्रियल डिस्प्युट। कमेन्ट अन द गेन अर लसेस फ्रम द पोइन्ट अफ view of worker and that of management before after अर्थात् यो बिफोर द डिस्प्युट एन्ड आफ्टर द डिस्प्युट। खास हाम्रो यसमा के छ त भन्दाखेरि त्यो फ्याक्ट्रीमा झगडा हुनुभन्दा अघि र झगडा पछि होइन के थियो त डाटाहरू त्यसको बारेमा याद दिएको छ र त्यो डाटाको हेल्पले हामीले होइन वर्करको भ्यूले हेर्ने त्यसलाई फाइदा या घाटा भएको छ, त्यस्तै गरी हाम्रो म्यानेजमेन्टको भ्यूले हेर्ने के हो नाफा या घाटा भएको छ। एउटा वर्करको भ्यूले होइन एउटा वर्करको तरिकाले हेर्ने नाफा या घाटा के भएको छ र त्यस्तै अर्को म्यानेजमेन्टको तरिकाले हेर्ने नाफा घाटा के भएको छ। सो अब यहाँ हेरौँ, नम्बर अफ वर्कर दिएको छ बिफोर एन्ड आफ्टर डिस्प्युट 300, सुरुमा 300 थिए पछि घटे 50 जना होइन। त्यसै गरी मेन वेजेस, पहिला एभरेज सेलरी चाहिँ 2000 थियो पछि चाहिँ बढेर 2500 भयो। ओके, मिडियन वेजेस पहिला चाहिँ 2200 थियो त्यसपछि 2400 भयो। ओके, मोडल वेजेस भनेको मोड चाहिँ पहिला चाहिँ 2600 थियो अहिले चाहिँ घटेर 2200 भयो। स्ट्यान्डर्ड डेभिएसन पहिला 105 थियो पछि चाहिँ 115 भएको छ बढेर। सो अब हामी होइन के गर्छौँ भन्दाखेरि अब तिनीहरूले टोटल सेलेरी कति पाउँदो रहेछ नि पहिला त्यो पत्ता लगाऊँ होइन, बिफोर द डिस्प्युट एन्ड आफ्टर डिस्प्युट होइन। सो त्यो कुरा पत्ता लगाउँदाखेरि हेर्नुहोस्, अन द बेसिस अफ द अबभ डाटा वी आर इन पोजिसन टु मेक द फलोइङ कमेन्ट्स। माथिको डाटाको आधारमा हामी होइन कुन अवस्थामा छ त भन्दाखेरि केही कमेन्ट गर्ने अवस्थामा छौँ। सो के भनेको छ भन्दाखेरि, सिन्स द नम्बर अफ वर्कर आफ्टर द डिस्प्युट हेज डिक्रिज, इट मे लोस टु बोथ वर्कर एज वेल एज म्यानेजमेन्ट। यहाँ के भएको छ त भन्दाखेरि बिफोर र आफ्टर होइन, बिफोरमा चाहिँ पहिला बढी थियो अहिले घटेको छ भने यो दुइटैको लस हुनसक्छ। ओके होइन, वर्करको पनि र म्यानेजमेन्टको पनि। ओके होइन, अब किन त भन्दाखेरि वर्कर धेरै यदि हुन्छन् भने धेरै काम गराउन सकिन्छ, धेरै काम गरायो भने धेरै तिनीहरूबाट आम्दानी लिन सकिन्छ। अब त्यसै गरी वर्करलाई पनि लस हो किन भन्दाखेरि अब पहिला 300 जनाले कमाउँथे होइन, अब चाहिँ 250 जनाले मात्रै होइन काम गर्छन् भनेपछि त्यो तिनीहरूलाई पनि त होइन त्यो पोइन्ट अफ भ्यूले त लसै हो एउटा किसिमले। सो त्यही यहाँ भनिएको छ। सो अब हामी सेलेरीको एभरेज सेलेरीको आधारमा तिनीहरूलाई फाइदा भयो या घाटा भयो अब त्यो हामी कुरा गर्छौँ। जस्तो एभरेज वेज भनेको टोटल वेज पेड अपन टोटल नम्बर अफ वर्कर, अर्थात् एक्स बार भनेको समिसन एक्स अपन एन हो होइन। त्यस भनेपछि समिसन एक्स भनेको के भयो त एन इन्टु एक्स बार भयो। सो यहाँ त्यही लेखिएको छ टोटल वेज भनेको एभरेज वेज यसलेलाई मल्टिप्लाई गर्यो एभरेज वेज इन्टु टोटल नम्बर अफ वर्कर। सो बिफोर डिस्प्युट, बिफोर डिस्प्युटमा के छ त भन्दाखेरि बिफोर डिस्प्युटमा टोटल नम्बर अफ वर्कर भनेको 300 छ र एभरेज वेज चाहिँ 2000 छ। यहाँ हेर्नुहोला तपाईँको बिफोर डिस्प्युटमा नम्बर अफ वर्कर 300 छन् र मेन वेज कति छ 2000, भनेपछि तिनीहरूले कति रुपियाँ बाँडे त भन्दाखेरि यो वर्करहरूमा 6 लाख रुपियाँ, 6 लाख रुपियाँ पाए वर्करहरूले 300 जनाले। ओके, सो अब आफ्टर डिस्प्युट के भयो त, आफ्टर डिस्प्युट तपाईँको 250 जना छन् र तिनीहरूको एभरेज सेलरी 2500 छ, भनेपछि यहाँ हेर्नु त तपाईँको पहिला होइन 300 थिए 250 भए, मेन वेज चाहिँ 2000 बढेर 2500 भयो, भनेपछि तिनीहरूले टोटल पाए यो जुन सेलेरी पाए 250 जनाले त्यो कति हो त भन्दाखेरि 6,25,000 होइन, 250 × 2500 गर्दाखेरि 6,25,000। अब यसको आधारमा हामीले केही कमेन्टहरू गर्न सक्छौँ, के गर्न सक्छौँ त भन्दाखेरि, सिन्स द टोटल वेज पेड इज इन्क्रिज आफ्टर डिस्प्युट इभन दो द नम्बर अफ वर्कर इज डिक्रिज, सो फ्रम वर्कर भ्यू इट इज गुड, हाउएभर we cannot make any definite conclusion from management point of view। यहाँ के भनिएको छ भन्दाखेरि टोटल वेज पेड चाहिँ होइन
इन्क्रिज भएको छ जस्तो अब वर्कर घटेका छन् त्यो सही हो तर जुन टोटल होइन सेलरी दिन्थ्यो त्यसमा चाहिँ वृद्धि भएको छ त्यही भएर त्यो चाहिँ वर्करको पोइन्ट अफ भ्यूले त्यो चाहिँ राम्रो हो होइन अर्थात् चाहिँ त्यो जुन जति काम गरेका छन् तिनीहरूले चाहिँ होइन बढेको सेलरी पाएका रहेछन् भन्ने कुरा यहाँबाट देखिन्छ अब हामी के भनेको छ त भन्दाखेरि हाउएभर वी क्यान नट मेक एनी डिफाइनेट कन्क्लुजन फ्रम म्यानेजमेन्ट पोइन्ट अफ भ्यू हामी केही यसमा होइन यसलाई फाइदा भयो या घाटा भयो भन्ने कन्क्लुजनमा पुग्न सक्दैनौँ किन सक्दैनौँ भन्दाखेरि अब तपाईँको होइन बढी स्यालेरी दिएको छ भने त अभियसली त्यसले कति काम गराएको छ भन्ने कुरा त यताउति त हामीलाई थाहा छैन नि त होइन सो हामी एक्ज्याक्ट कन्क्लुजनमा चाहिँ पुग्न सक्दैनौँ हो त्यसले हामीले यो म्यानेजमेन्ट पोइन्ट अफ भ्यूले अब म्यानेजमेन्टले धेरै पैसा तिरेको छ तर के थाहा उसले राम्रो स्किल भएको मान्छे पो लिएको छ कि राम्रो स्किल लिएको मान्छे लिएर होइन उसले धेरै नाफा पो कमाएको छ कि के थाहा होइन सो त्यही भएर हामी डिफाइनेट कन्क्लुजन निकाल्न सक्दैनौँ त्यसपछि अब मिडियन वेजको कुरा छ तपाईँको यहाँ हेर्नुहोस् मिडियन वेजमा तपाईँको पहिला होइन डिस्प्युट अथवा झगडा हुनुभन्दा अगाडि 2200 थियो र पछि 2400 भयो सो 2200बाट बढेर के भयो त भन्दाखेरि 2400 पुग्यो सो यसको अर्थ के हो त भन्दाखेरि दिस मिन आफ्टर डिस्प्युट 50% अफ द वर्कर वर गेटिङ वेजेस अबोभ रुपिज 2400 वेयर एज बिफोर डिस्प्युट दे गट वेजेस ओन्ली अबोभ रुपिज 2200 यसको अर्थ के हो भन्दाखेरि जुन यो 50% होइन को मिडियन पहिला 2200 थियो अहिले 2400 थियो भन्दाको अर्थ के हो भन्दाखेरि अहिले अर्थात् डिस्प्युट पछि 50% अफ द वर्करले 2400भन्दा बढी पैसा पाउँछन् जहाँ चाहिँ तपाईँको झगडा अघि होइन तपाईँको जम्मा 2200भन्दा माथि पैसा पाउँथे अर्थात् भन्न खोजेको के हो भने अहिले चाहिँ 2400भन्दा बढी पैसा कमाउने होइन चाहिँ कति छन् त भन्दाखेरि 50% छन् जहाँ चाहिँ पहिला चाहिँ 2200भन्दा बढी कमाउने चाहिँ 50% थिए सो यो यसले भन्न खोजेको त्यो हो अब त्यसपछि अब हामी कुरा गरौँ तपाईँको मोडल वेजमा पहिला 2600 थियो अहिले 2200 भएको छ भनेपछि पहिला चाहिँ त्यो जुन भ्यालुहरूको कन्सन्ट्रेसन थियो त्यो चाहिँ 2600मा थियो अहिले चाहिँ 2200मा भएको छ सो त्यो चाहिँ अब हामीले यहाँ यसरी कुरा गर्ने हो भने सानो भ्यालुमा कन्सन्ट्रेसन बढी भएको छ भन्ने कुरा यहाँ देखिन्छ यहाँ हेर्नुहोस् सिन्स द मोडल वेज आफ्टर द डिस्प्युट हेज डिक्रिज फ्रम 2600 होइन बिफोर डिस्प्युट 2200 पहिला 2600 थियो अहिले 2200 भयो मोडल वेज सो आफ्टर डिस्प्युट देयर इज कन्सन्ट्रेसन अफ वेज अराउन्ड अ मच स्मलर भ्यालु अर्थात् धेरै सानो पैसामा होइन त्यो जुन 2200 रुपियाँमा होइन तपाईँको कन्सन्ट्रेसन भएको छ भनेको यसमा चाहिँ 2200 रुपियाँ चाहिँ धेरैलाई दिन्छ भन्ने कुरा टाइपको हाम्रो बुझ्न आउँछ है सो पहिला चाहिँ धेरैमा के हुन्थ्यो भन्दाखेरि पहिला 2600 धेरैलाई दिन्थ्यो भन्ने कुरा आउँछ पहिला डिस्प्युट अघि अहिले चाहिँ 2200 धेरैलाई दिइन्छ भन्ने कुराको कन्क्लुजन निस्किन्छ अब यसपछि तपाईँको के छ त भन्दाखेरि सिबीको कुरा गरौँ सिबीको अब बिफोर डिस्प्युटको कुरा गर्ने हो भने सिबीको फर्मुला स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100% सो बिफोर डिस्प्युट होइन यहाँ हेर्न सक्नुहुन्छ 105 रहेको छ तपाईँको स्ट्यान्डर्ड डेभिएसन र मिन भनेको 2000 सो बिफोर डिस्प्युटको कुरा गर्दैछौँ सो 105 अपन 2000 इन्टु 100% गर्दाखेरि 5.25% आयो त्यसै गरी सिबी आफ्टर डिस्प्युट सिबी आफ्टर डिस्प्युटमा हाम्रो यहाँ हेर्न सक्नुहुन्छ स्ट्यान्डर्ड डेभिएसन 115 मिन चाहिँ 2500 सो यहाँ चाहिँ 115 अपन 2500 इन्टु 100% गर्दाखेरि तपाईँको आयो 4.6% सो यहाँ हामीले के हेऱ्यौँ भन्दाखेरि सिन्स द सिबी आफ्टर डिस्प्युट इज डिक्रिज फ्रम 5.25% टु 4.6% द डिस्ट्रिब्युसन अफ वेज अफ वर्कर बिकम लेस भेरिएबल सो फ्रम म्यानेजमेन्ट भ्यू पोइन्ट इट विल रिजल्ट इन ग्रेट सेटिस्फ्याक्सन टु द वर्कर सो पहिला के थियो भन्दाखेरि जुन यो सिबी थियो 5.25 थियो र अहिले चाहिँ के छ भन्दाखेरि 4.6% आयो यसको अर्थ के हो त भन्दाखेरि पहिला चाहिँ जुन भ्यालुहरू थिए त्यसमा चाहिँ धेरैको फरक थियो धेरैको फरक भन्नाले तपाईँको लेस कन्सिस्टेन्ट थिए
अब चाहिँ मोर कन्सिस्टेन्ट भयो किनभने हामीले पढेका छौँ सिभी जति थोरै त्यति धेरै कन्सिस्टेन्ट भन्ने कुरा बुझिन्छ होइन. सो यसमा हामी के बुझ्न पर्थ्यो भने पहिला जुन स्यालेरी दिन्थ्यो त्यो चाहिँ के भन्दाखेरि मोर भेरिएबल थियो. मोर भेरिएबल भनेको जहाँ कसै कुनै वर्करले होइन एकदमै धेरै पाउने कुनै वर्करले एकदम थोरै पाउने टाइपको थियो भने अब सिभी सानो आउनुको अर्थ के हुनु भने त्यहाँ कन्सिस्टेन्ट हुनु हो. कन्सिस्टेन्ट हुने भनेको धेरैको फरक छैन सानो र ठुलोमा भन्ने कुरा त्यहाँ थाहा हुन्छ. ओके सो यसैले हाम्रो हेर्दाखेरि तपाईँको म्यानेजमेन्ट भ्यूले पनि यसलाई होइन हामीले यो ग्रेट सेटिस्फ्याक्सन टु द वर्कर भनेर मान्न सकिन्छ. किनभने म्यानेजमेन्ट तपाईँको पोइन्ट अफ भ्यू हेर्दाखेरि अब वर्कर सेटिस्फ्याक्सन हुनु भनेको पनि म्यानेजमेन्टको एउटा पोइन्ट राम्रो हो कि होइन. र अर्को कुरा यसमा के चाहिँ हुन्छ त भन्दाखेरि अब वर्करले पनि होइन अब कसैको स्यालेरी धेरै छ कसैको स्यालेरी थोरै छ भन्दाखेरि तँ त्यसलाई राम्रो लाग्दैन. तर सबैको एक भनौँ न धेरै फरक नभइकन लगभग लगभग होइन समान स्यालेरी छ भने त्यो वर्करलाई पनि राम्रो आफू फिल हुन्छ है त्यहाँ त्यो काम गर्दाखेरि. सो त्यही भएर यो चाहिँ दुवैको लागि राम्रो भन्न सकिन्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ. सो सो यहाँ हाम्रो त्यही भनेको छ. सो फ्रम म्यानेजमेन्ट भ्यू पोइन्ट इट विल रिजल्ट इन ग्रेट सेटिस्फ्याक्सन टु द वर्कर. अब यसपछि तपाईँको के छ भन्दाखेरि हामीले यहाँ कार पर्सेन्ट कोफिसियन्ट अफ स्क्युनेस यहाँ निकालेका छौँ. सो फर्मुला हो थ्री मिन माइनस मिडियन अपन स्ट्यान्डर्ड डेभिएसन. सो डिस्प्युट अघि मिन थियो 2000 मिडियन थियो 2200 र स्ट्यान्डर्ड डेभिएसन थियो 105 गर्दाखेरि आयो -5.71 र त्यसै गरी डिस्प्युट पछि तपाईँको फर्मुला त्यही नै भयो मिन थियो 2500 मिडियन थियो 2400 स्ट्यान्डर्ड डेभिएसन थियो 115 गर्दाखेरि यसको क्यालकुलेसन गर्नुभयो भने आउँछ 2.61. सो पहिला चाहिँ होइन तपाईँको जुन कार पर्सेन्ट कोफिसियन्ट अफ स्क्युनेस थियो त्यो नेगेटिभ थियो अर्थात् नेगेटिभली स्क्युड थियो र डिस्प्युट पछि होइन पोजिटिभली स्क्युड आयो. सो यहाँ के देखियो भने दस द कर्व अफ द डिस्ट्रिब्युसन बिकम पोजिटिभली स्क्युड आफ्टर डिस्प्युट वेयर एज इट इज हाइली स्क्युड बिफोर डिस्प्युट विच मिन्स नम्बर अफ वर्कर गेटिङ हायर वेजेस हेज डिस्क्रिज फ्रम डिस्प्युट. सो फ्रम वर्कर भ्यू पोइन्ट इट मे लस. सो यहाँ के भयो त भन्दाखेरि पहिला नेगेटिभ थियो कार्ल पर्सेन्ट कोफिसियन्ट अफ स्क्युनेस अहिले चाहिँ के भयो त भन्दाखेरि पोजिटिभ भयो. सो नेगेटिभली स्क्युड हुँदाखेरि के हुन्छ त भन्दाखेरि मैले अघि पनि आई थिङ्क सिभीमा पनि भने तपाईँको जुन फरक हुन्छ नि त्यो वर्करहरूको स्यालेरीको डिफ्रेन्स त्यो चाहिँ बढी हुन्छ है. र पोजिटिभली स्क्युड हुँदाखेरि तपाईँको के हुन्छ त भन्दाखेरि जुन वर्करहरूको छ नि जुन स्यालेरीको फरक त्यो चाहिँ कम हुन्छ है. सो अब यसमा तपाईँ के भन्न सक्नुहुन्छ भने अब कुनै वर्करले त फाइदा पनि भयो होइन तर कुनै वर्करले घाटा पनि भयो के किन भन्दाखेरि जसले धेरै स्यालेरी पाउँथे होइन तिनीहरूले अलिकति कममा तिनीहरू साँगुरिनु पऱ्यो. सो त्यो तरिकाले हामी कुरा गर्ने हो भने यो लसमा पनि हो होइन. फ्रम वर्कर भ्यू पोइन्ट इट मे लस भनिएको छ किनभने कसैले फाइदा भएको छ कसैले घाटा पनि भएको छ होइन. सो डिफ्रेन्स जुन स्यालेरीको थियो त्यो कम हुँदै गएको छ. सो त्यही भएर हामी यहाँ भन्न सक्छौँ सो फ्रम वर्कर भ्यू पोइन्ट इट मे लस. सो यसरी नै यो हामीले जुन यो क्वेसन गरियो यो स्क्वेनेस एन्ड कर्टोसिस च्याप्टरमा रहेको थियो र एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको थियो र अन्तिम समय यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू भेरी मच.